हेलो एभ्रिवान, हामी चाहिँ अहिले क्लास 12 को एकाउन्टको फन्ड्स फ्लो स्टेटमेन्ट भन्ने पोर्सन पढिरहेको छौँ र फन्ड्स फ्लो स्टेटमेन्टभित्र हामीले योभन्दा अघिल्लो क्लासहरूमा चाहिँ स्टेटमेन्ट अफ वर्किङ क्यापिटल र फन्ड्स फ्रम अपरेसन भन्ने टपिकहरू चाहिँ हामीले पढिसकेको छौँ। त्यसको फर्मेटको बारेमा र त्यसको इक्जाम्पलहरू क्वेसन्सहरू पनि हामीले सल्भ गरिसकेको छौँ। अब हामी यो भिडियोमा चाहिँ यो क्लासमा चाहिँ के गर्छौँ त फन्ड्स फ्लो स्टेटमेन्ट कसरी बनाइन्छ, फन्ड्स फ्लो स्टेटमेन्टको फर्मेटहरू के हो र फन्ड्स फ्लो स्टेटमेन्टले के कुराहरू हामीलाई बुझाउँछ भन्ने कुराहरू हामी आज डिस्कस गर्छौँ है। त्यो कुराहरू अब हामीले फन्ड्स फ्लो स्टेटमेन्टको बारेमा बुझ्नुको लागि चाहिँ पहिला सुरु फन्ड्स फ्लो भनेको के हो त है। अब हाम्रो यहाँ फ्लो भनेर भन्यो है, फन्ड्सहरू फ्लो हुने के। जस्तै अब बिजनेसमा त बिजनेस सञ्चालन गर्नको लागि के चाहिन्छ, एसेट्स चाहिन्छ हैन, लायबिलिटी चाहिन्छ, क्यापिटल चाहिन्छ हैन। त्यो सबै कुराहरू कसरी फ्लो भइरहेको छ। फन्ड भनेको त अब पैसा नै हो, हामीले नर्मली बुझ्दाखेरि फन्डलाई पैसा भनेर बुझौँ हैन, सपोज गरौँ। अब त्यो पैसाहरू कसरी फ्लो भएको छ त्यसको एउटा स्टेटमेन्ट बनाउने प्रोसेसलाई चाहिँ हामीले फन्ड्स फ्लो स्टेटमेन्ट भनेर भन्छौँ है। अब एउटा सर्टेन पिरियडभित्र एउटा बिजनेसभित्र के कुराहरू फ्लो भइरहेको छ। अब हाम्रो यो भित्र चाहिँ दुईटा कुराहरू आउँछ, एउटा सोर्सको कुराहरू हुन्छ, सोर्सेस अफ फन्ड हैन, त्यसै गरी अर्को के हुन्छ त युजेज अफ फन्ड। दुईटा कुराहरू चाहिँ हुन्छ। अब सोर्स भनेको के हो त, उत्पन्न हुनु भनेको फन्डहरू कहाँबाट आइरहेको छ भन्ने कुराहरू चाहिँ सोर्सले भन्छ हामीलाई है। त्यसै गरी युजेज भनेको त्यो फन्डहरू आइसकेपछि त्यसको युजेजहरू कसरी भएको छ, त्यसको युज, त्यो पैसाहरू युज कसरी भएको छ भन्ने कुराहरू युजेज अफ फन्डले हामीलाई भन्छ। अब फ्लो अफ फन्ड हैन, पहिला त हामीले फन्ड फ्लोको कुराहरू अलिकति बुझौँ ल। अब हामीले एउटा बिजनेस सञ्चालन गर्नको लागि हामीलाई के चाहिन्छ त, क्यापिटल चाहिन्छ। क्यापिटल हामीले कसरी लिन सक्छौँ, सेयरको माध्यमबाट लिन सक्छौँ है। एउटा के छ त सेयर। अब हामीले सेयरको कुराहरू त यो एकाउन्टिङ पढ्नुभन्दा सुरुको च्याप्टरहरूमै डिस्कस गरिसकेको छौँ हैन। सेयर भनेको के हो त, हामीले कसैलाई इस्यु गर्ने है, अरूबाट हामीले आफ्नो बिजनेसमा लगानी गर्नको लागि सेयरहरू इस्यु गर्छौँ। त्यो सेयर के हो त, हाम्रो सोर्सेस अफ फन्ड हो नि है। फन्डहरू आउनको लागि त यो सेयर भनेको के हो, एउटा सोर्स हो, एउटा माध्यम हो हैन। सेयरको माध्यमबाट हामीले अर्गनाइजेसनहरूमा पैसा कलेक्सन गर्छौँ, त्यो भयो। त्यसै गरी अरू के हुन सक्छ त, जस्तै लोन। लोन भनेको पनि के हो त, अब सोर्सेस अफ फन्ड हो हैन। पैसा कसरी जुटाउन सकिन्छ त्यो सबै कुराहरू हाम्रो सोर्स अफ फन्डभित्र आउँछ है। त्यसै गरी युजेज अफ फन्डको कुराहरू छ यहाँ। युजेज अफ फन्ड भनेको के हो त, जस्तै फिक्स एसेट्स पर्चेज भयो हैन। त्यसै गरी अब बिजनेसमा लगानी गरियो, लगानी गर्नु भनेको युजेज अफ फन्ड हो है। त्यसै गरी अब वर्किङ क्यापिटल बढ्यो, त्यो पनि युजेज अफ फन्ड हो है। अब त्यो पैसाहरू कहाँ लगानी भएको छ र त्यसको युज कसरी भएको छ भन्ने कुराहरू चाहिँ हामीले युजेज अफ फन्डभित्र राख्छौँ। अब फन्ड्स फ्लो स्टेटमेन्टको फर्मेटको बारेमा डिस्कस गरौँ। अब इक्जाममा पनि क्वेसनहरू सोधिरहेको हुन्छ, इक्जाम ओरिएन्टेड भएर पनि हामीले पढ्नुपर्ने हुन्छ है। फर्मेट अफ फन्ड्स फ्लो स्टेटमेन्ट। यसको लागि हामीलाई के चाहिन्छ, एउटा टेबल चाहिन्छ। त्यो टेबल पनि ड्र गरिहालौँ हामी ल। यो एउटा टेबल भयो। अब यो भित्र मैले के हुन्छ भने एउटा सोर्स हुन्छ भने सोर्सको लागि हामीले एउटा पोर्सन छुट्याउनु पर्यो र अर्को के हुन्छ, यहाँ अमाउन्ट हुन्छ। त्यसै गरी अर्को युजेज अफ फन्ड हुन्छ र अमाउन्ट हुन्छ। माथि हामीले यसरी लाइन तानेर यता हाम्रो सोर्स अफ फन्ड, यहाँ अमाउन्ट र यहाँ चाहिँ युजेज अफ फन्ड र एमाउन्ट ल। अब हामीले फर्मेटमा जुन हामीले फन्ड्स फ्लो स्टेटमेन्ट बनाउनको लागि त हामीले स्टेटमेन्ट अफ वर्किङ क्यापिटल बनाउँछौँ भनेर हामीलाई थाहा भइसक्यो। त्यसै गरी फन्ड्स फ्रम अपरेसन बनाउँछौँ भनेर थाहा भइसक्यो हैन। अब
त्यो फन्ड्स फ्रम अपरेसन बनायौँ हामीले किन बनायौँ त फन्ड्स फ्लो स्टेटमेन्ट बनाउनको लागि अथवा फन्ड्स फ्लो स्टेटमेन्ट थाहा पाउनको लागि चाहिँ हामीले त्यो दुईटा कुराहरू राख्यौँ। अब जुन हामीले फन्ड्स फ्रम अपरेसन क्याल्कुलेसन गरेको छौँ त्योबाट आएको ब्यालेन्सलाई हामीले कहाँ राख्छौँ त सोर्सेस अफ फन्डभित्र राख्छौँ। फन्ड्स फ्रम अपरेसन यसलाई हामीले कहाँ राख्छौँ सोर्सेस अफ फन्डमा राख्छौँ। त्यसै गरी अब स्टेटमेन्ट अफ वर्किङ क्यापिटलमा के हुन्थ्यो त हाम्रो एउटा इन्क्रिजिङ वर्किङ क्यापिटल हुन्थ्यो अर्को डिक्रिजिङ वर्किङ क्यापिटल हुन्थ्यो हैन। अब इन्क्रिजिङ वर्किङ क्यापिटल चाहिँ हामीले कहाँ राख्छौँ त युजेज अफ फन्डमा राख्छौँ। वर्किङ क्यापिटल अब क्यापिटल बढ्यो है एउटा बिजनेसमा क्यापिटल बढ्यो भनेपछि पैसा बढ्यो है त्यो पैसाले हामीले के गर्छौँ त बिजनेस सञ्चालन गर्छौँ नि हैन। बिजनेस सञ्चालन गर्नको लागि वर्किङ क्यापिटल बढ्यो त्यो भनेको के हो त फन्ड बढ्नु हो हैन। फन्ड बढ्नु भनेको युजेज भयो त्यसको युज हुनु हो। यसलाई चाहिँ यो दुईटा कुरालाई हामीले यसरी रेकर्ड गर्छौँ है यो फर्मेटको कुरा भयो। अब सोर्सेस अफ फन्ड अब पैसा जुटाउनको लागि अरू सोर्सहरू के हुन सक्छ जस्तै हामीले आफैले पनि एनालाइज गर्न सक्छौँ है। जस्तै अब सेल अफ फिक्स्ड एसेट्स है। अब फिक्स एसेट्स सेल गरियो भनेको बिजनेसको अब एउटा कम्पनीमा हुने सामानहरू बेचियो फिक्स एसेट्स बेचियो भनेको फर्निचर हैन। त्यसैगरी ल्यान्ड एन्ड बिल्डिङ हामीले के गर्यौँ त अरू हामीले बेच्यौँ। अब त्यो बेचिसकेपछि हामीलाई के आउँछ त पैसा आउँछ नि। त्यो पैसा आउनु भनेको त के हो त सोर्स हो। जस्तै एउटा बिजनेसमा अथवा एउटा कम्पनीमा इम्प्लोइ छ है त्यो इम्प्लोइलाई स्यालेरी दिन्छ नि हैन। अब इम्प्लोइजलाई उसको फन्डको सोर्स भनेको के हुन्छ स्यालेरी हुन्छ है। त्यसै गरी यहाँ फिक्स एसेट्स बेचियो हैन। अब पैसा कमाउनको लागि हामीले फिक्स एसेट्स बेचेको हो नि त्यो के हो त हाम्रो सोर्सेस अफ फन्ड हो। त्यही भएर त्यसलाई यहाँ रेकर्ड गर्नु पर्यो है। अब अर्को कुरा आउँछ यहाँ इस्यु अफ सेयर। यदि सेयरहरू इस्यु गरिएको छ भने त्यो पनि सोर्सेस अफ फन्डमा आउँछ। त्यसै गरी इस्यु अफ डिबेन्चर हैन। डिबेन्चर भनेको पनि एउटा के हो त लोन जस्तै हो। हामीले आफ्नो बिजनेस सञ्चालन गर्नको लागि पैसा कलेक्सन गर्छौँ त्यो पनि सोर्सेस अफ फन्डभित्र आयो। त्यसै गरी लोन टेकन हैन कोहीबाट हामीले ऋणहरू लियौँ भने त्यो पनि के भयो त सोर्सेस अफ फन्ड भयो। त्यसै गरी अर्को के हुन सक्छ इन्क्रिज इन सेयर प्रिमियम है। सेयर प्रिमियम बढ्यो भने पनि त्यसलाई हामीले कहाँ राख्छौँ त सोर्सेस अफ फन्डभित्र राख्छौँ। यसरी चाहिँ हामीले कुराहरू बुझ्नुपर्छ है। अब युजेज अफ फन्डभित्र के आउने भयो त जस्तै पर्चेज अफ फिक्स्ड एसेट्स है। फिक्स एसेट्सहरू किनियो ल है। फिक्स एसेट्स किन्नु भनेको के हो त यो फन्डको चाहिँ युटिलाइज गर्नु हो यो फन्डको चाहिँ युज गर्नु हो। अब हेडिङमा नै हाम्रो युजेज अफ फन्ड छ भनेपछि कुनै पनि सामान हामीले किन्यौँ भने त्यो के गरेको हो त हामीले युज गरेको हो नि पैसा त हाम्रो युज भयो। त्यही भएर हामीले यसलाई युजेज अफ फन्डभित्र राख्यौँ। त्यसै गरी अब के हुनसक्छ इन्भेस्टमेन्ट हुनसक्छ। इन्भेस्टमेन्ट भनेको के हो त लगानी गर्नु हो हैन। लगानी गर्नु भनेको हामीले आफ्नो फन्डहरूलाई युज गर्नु हो त्यो पनि हामीले यहाँ राख्छौँ। त्यसै गरी अब पेमेन्ट अफ लोन हैन ऋण तिर्यो। ऋण तिर्नु भनेको के हो त हाम्रो पैसा क्यासको त हामीले के गरेको हो युटिलाइज गरेको हो नि त हैन त्यो भयो। त्यसै गरी अब रिडेम्सन अन डिबेन्चर ल रिडेम्सन अन डिबेन्चर भनेको एउटा लोन हो हैन। लोन घट्नु डिबेन्चर घट्नु भनेको हामीले पैसा तिर्नु हो अथवा पैसाको युटिलाइज गर्नु हो हैन। युटिलाइज गर्ने कुराहरू सबै युजेज अफ फन्डमा आउँछ र अब पैसा कसरी कलेक्सन गर्ने भन्ने कुराहरू चाहिँ सबै कहाँ आउँछ सोर्सेस अफ फन्डभित्र आउँछ। यो चाहिँ हाम्रो फर्मेटको कुराहरू भयो है। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त फन्ड्स फ्लो स्टेटमेन्टको बारेमा बुझ्न सक्छौँ। अब फर्मेटको कुराहरू भइसकेपछि हामीले अब के कुराहरू गर्नु पर्यो त एउटा इक्जाम्पल चाहिँ हामीले हेर्नु पर्यो है। इक्जाम्पल कसरी अब फन्ड्स फ्लो स्टेटमेन्ट बनाइन्छ इक्जाममा क्वेसनहरू कसरी सोध्छ भन्ने कुराहरू पनि त डिस्कस गर्नु पर्यो हामीले। त्यो कुराहरू चाहिँ अब हामी यहाँ तल हेर्छौँ ल।
अब हामीलाई के दिएको छ, एउटा क्वेसन दिएको छ। यो क्वेसनबाट चाहिँ हामीले के गर्नु पर्यो त, फन्ड्स फ्लो स्टेटमेन्ट चाहिँ बनाउनु पर्यो है। अब के भनेको छ भन्दा फलोइङ इन्फर्मेसन आर फ्रम एबिसी लिमिटेड फर द इयर इन्डिङ 31 चैत्र 2062। अब इक्जाममा पनि हामीलाई क्वेसन यसरी नै सोध्छ है। यसरी नै फलोइङ इन्फर्मेसन भनेर एउटा कुनै कम्पनीको दिएको हुनसक्छ र यसरी हामीलाई के दिन्छ त, ब्यालेन्सहरू दिन्छ। र यहाँ रिक्वायरमेन्टमा के भनेर सोध्छ त, तल चाहिँ रिक्वायरमेन्ट भनेर फन्ड्स फ्लो स्टेटमेन्ट है। रिक्वायरमेन्टमा चाहिँ हामीलाई फन्ड्स फ्लो स्टेटमेन्ट बना भनेर भन्छ। अब यसको लागि हामीलाई के चाहियो, सुरुमा फर्मेट चाहियो। अब फर्स्टमा चाहिँ हामीले फर्मेटहरू यसरी बनाएर प्र्याक्टिस गर्छौँ, त्यसपछि हामीलाई के हुन्छ त, यो बानी हुन्छ है। हामीलाई फन्ड्स फ्लो स्टेटमेन्ट बनाउने फर्मेट पनि थाहा हुन्छ। त्यसपछि पहिला हामीले सोर्सेस अफ फन्ड हुन्छ भनेका थियौँ हैन। पहिला हामीले के हुन्छ भन्यौँ, सोर्सेस अफ फन्ड, त्यसै गरी एमाउन्ट है, एमाउन्ट हुन्छ भन्यौँ। र त्यसै गरी अर्को के हुन्छ त, युजेज अफ फन्ड र एमाउन्ट। ल है। अब हामीले यहाँ के गर्नु पर्यो, माथि यसरी लाइन तान्नु पर्यो। सोर्सेस अफ फन्ड, एमाउन्ट, युजेस अफ फन्ड र एमाउन्ट। अब फन्ड्स फ्लो स्टेटमेन्ट बनाउँदाखेरि हामीले के पनि लेख्नुपर्छ, हेडिङ पनि लेख्नुपर्छ। हेडिङ के लेख्ने त, माथि हामीलाई कुन कम्पनीको दिएको हो ब्यालेन्स, एबिसी कम्पनीको दिएको हो नि। त्यही भएर हामीले यहाँ एबिसी लिमिटेड भनेर पहिला फर्मेट बनाउनु पर्छ। एबिसी लिमिटेड। अब यहाँ तल चाहिँ फन्ड्स फ्लो स्टेटमेन्ट। ल अब सोर्सेस अफ फन्ड भनेर मैले के हुन्छ भनेर माथि फर्मेटमा डिस्कस गरेको छु त, जुन हाम्रो फन्ड्स फ्रम अपरेसन भन्ने हामीलाई दिएको हुन्छ, त्यो चाहिँ हामीले फर्स्टमा सोर्सेस अफ फन्ड भित्र राख्नुपर्छ। अब माथि क्वेसनमा हामीलाई फन्ड्स फ्रम अपरेसनको ब्यालेन्स दिएको छ कि छैन त्यो हेरौँ भनेको। अब तल हामीलाई यहाँ फन्ड्स फ्रम अपरेसनमा ब्यालेन्स दिएको छ। अघिल्लो वर्ष 0 ब्यालेन्स थियो, दोस्रो वर्ष कति छ त, 35,000 छ भनेपछि हामीले सोर्सेस अफ फन्ड भित्र फन्ड्स फ्रम अपरेसन कति राख्नु पर्यो, 35,000 है। त्यसै गरी अर्को के हुन्छ त, अब सोर्सेस अफ फन्डमा जस्तै सेयरहरू इस्यु भयो, त्यसै गरी अब लोनहरू लिइयो भने त्यसलाई हामीले सोर्सेस अफ फन्ड भित्र राख्छौँ। अब यहाँ फर्स्टमा हामीलाई के भनेको छ, इक्विटी सेयर क्यापिटल है। इक्विटी सेयर क्यापिटल चाहिँ अब के भएको छ, 2068 मा 1 लाख थियो, 2069 मा चाहिँ 3 लाख छ भनेको के भयो त, बढ्यो। यदि सेयर बढ्छ अघिल्लो वर्ष भन्दा हाम्रो करेन्ट इयरमा चाहिँ सेयरको अमाउन्टहरू बढ्छ भने त्यसलाई हामीले के भन्छौँ त, इस्यु अफ सेयर क्यापिटल भनेर भन्छौँ। इस्यु अफ इक्विटी सेयर क्यापिटल। अब यहाँ अमाउन्ट बढेको छ त्यसैले हामीले यसलाई इस्यु अफ इक्विटी सेयर क्यापिटल। कतिले बढेको छ त, अघिल्लो वर्ष 1 लाख, दोस्रो वर्ष 3 लाख भनेको 2 लाखले बढ्यो। त्यही भएर हामीले यहाँ 2 लाख रुपैयाँ राख्छौँ है। अब सोर्सेस अफ फन्डमा फन्डहरू अरू कसरी कलेक्सन हुन सक्छ भन्यौ, जस्तै सेयर प्रिमियमको कुराहरू आयो भने हामीले यहाँ रेकर्ड गर्छौँ
अब सेयर प्रिमियम पनि छ यहाँ। सेयर प्रिमियम कति छ त? अघिल्लो वर्ष 50,000, दोस्रो वर्ष चाहिँ कति छ त? 60,000 है। यो हाम्रो 60,000 हो। 60,000 पुग्यो है। 50,000 बाट 60,000 पुग्नु भनेको कति हो? 10,000 बढ्नु हो। अब यसलाई पनि हामीले के लेख्छौं त यहाँ? इन्क्रिज इन शेयर प्रिमियम है। शेयर प्रिमियम कतिले इन्क्रिज भएको छ? 10,000 ले। यहाँ रेकर्ड गर्नु पर्यो। अब अरु के छ? प्रिफरेन्स शेयर क्यापिटल है। प्रिफरेन्स शेयर क्यापिटललाई पनि हामीले कहाँ रेकर्ड गर्छौं? सोर्सेस अफ फन्ड भित्र रेकर्ड गर्छौं। अब यहाँ के भएको छ? अघिल्लो वर्ष 40,000 छ, अहिले करेन्ट इयरमा चाहिँ 80,000 छ है। भनेको यहाँ पनि अमाउन्ट बढ्यो। कतिले बढ्यो? 40,000 ले बढ्यो। के लेख्नु पर्यो त? इस्यु अफ प्रिफरेन्स शेयर्स है। कतिले बढ्यो? 40,000 ले बढ्यो। त्यसलाई हामीले यहाँ रेकर्ड गर्नु पर्यो हैन। अब अरु के छ? लोनको कुराहरु छ यहाँ है। लोन पनि हामीले कहाँ राख्नु पर्यो त? सोर्सेस अफ फन्ड भित्र राख्नु पर्यो हैन। लोन भन्दा अगाडि यहाँ के भन्यो त? डिबेन्चर भनेर भन्यो है। अब डिबेन्चर हामीले पहिला सुरु कहाँ राख्ने भनेर भन्दाखेरि यदि डिबेन्चर इस्यु भएको छ भने त्यसलाई सोर्सेस अफ फन्डमा राख्ने, यदि डिबेन्चर रिडेम्सन भएको छ भने त्यसलाई युजेज अफ फन्डमा राख्ने। अब डिबेन्चर के भएको छ यहाँ माथि हेरौं। डिबेन्चर अघिल्लो वर्ष 45,000 थियो, यो वर्ष चाहिँ 25,000 मा घट्यो। डिबेन्चर घट्नु भनेको के हो? रिडेम्सन हुनु हो है। रिडेम्सन हुनु भनेको त्यसलाई हामीले के गर्छौं त? युजेज अफ फन्ड भित्र राख्छौं है। रिडेम्सन अन डिबेन्चर। यदि इस्यु भएको भए के गर्थ्यौं हामीले? सोर्सेस अफ फन्ड भित्र राख्थ्यौं नि हैन। अब यहाँ डिबेन्चर रिडेम्सन कतिले भएको छ त? 45,000 बाट 25,000 ले घटेको छ भनेपछि कति भयो? 50,000 भयो। $15,000 चाहिँ हामीले अब के गर्छौं त? रिडेम्सन अन डिबेन्चर है। एकैछिन है त, यहाँ अलिकति प्रब्लम आइरहेको छ। रिडेम्सन अन डिबेन्चर कतिले र? 50,000 ले है। ल त्यसैगरी अब लङ टर्म लोन भनेर भन्यो है। लङ टर्म लोन भनेको त हामीले अब फन्ड भित्र राख्ने हो। लोन भनेको के भयो? अब यहाँ लोन के भएको छ पहिला त्यो पनि थाहा पाउनु पर्यो है। इन्क्रिज भएको छ कि डिक्रिज भएको छ? अघिल्लो वर्ष 10,000 थियो, अहिले करेन्ट इयरमा 30,000 छ भनेपछि लोन पनि के भयो त? बढ्यो। लोन बढ्नु भनेको के हो? इन्क्रिज इन लङ टर्म लोन। कतिले बढेको हो त? 20,000 ले। यो चाहिँ हाम्रो सोर्सेस अफ फन्ड भित्र भयो है। त्यसैगरी अब प्लान्ट एन्ड मेसिनरी है। प्लान्ट एन्ड मेसिनरी भनेको जस्तै अघिल्लो वर्ष 20,000 को प्लान्ट एन्ड मेसिनरी थियो, यो वर्ष चाहिँ 90,000 मा पुगेछ है। अब त्यसै त पुग्दैन नि 90,000 मा। 20,000 बाट 90,000 मा किन पुग्यो भनेपछि यहाँ के भएको छ त? पर्चेज भएको छ है। यदि तपाईसँग 30,000 को सामान थियो अघिल्लो वर्ष र यो वर्ष चाहिँ मसँग 90,000 को सामान छ भनेर तपाईले भन्नुभयो भने त्यहाँ त अब 90,000 त त्यसै पुग्दैन है। कसैले सामान दिएको हुनुपर्छ अथवा सामानहरु हामीले किनेको हुनुपर्छ भनेपछि यहाँ अब के भएको छ त? पर्चेज भएको छ है। पर्चेज भएको छ भनेपछि अब के बुझ्नु पर्यो हामीले? त्यसलाई युजेज अफ फन्डमा राख्नुपर्छ भनेर बुझ्नु पर्यो। पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी कति हुन्छ त? अघिल्लो वर्ष 20,000 थियो, यो वर्ष 90,000 मा पुग्यो भनेपछि कति हुनु भयो त? अब 70,000 को चाहिँ प्लान्ट एन्ड मेसिनरी किनिएको छ भनेर बुझ्नु पर्यो। ल
अब फर्निचर एन्ड फिक्चर्सको कुराहरू आयो है। अब फर्निचर के भएको छ, यहाँ बढेको छ कि घटेको छ त्यो हेर्नु पर्यो। यदि बढेको रहेछ भने हामीले फर्निचर किनेको छ भनेर बुझ्नु पर्यो, घटेको रहेछ भने के भनेर बुझ्नु पर्यो त फर्निचर अघिल्लो वर्ष 30,000 को फर्निचर थियो, यो वर्ष चाहिँ 20,000 घट्यो है। 30,000 को फर्निचर 20,000 घट्नु भनेको के हो त, यहाँ पक्कै पनि सेल भएको हुनुपर्छ हैन, फर्निचर चाहिँ बेचेको हुनुपर्छ। त्यो बेचेको मध्येमा चाहिँ अब के गर्नु पर्यो हामीले, अब बेचेको छ भनेर बुझ्नु पर्यो यहाँ। त्यसै हामीसँग अब माथि चाहिँ 20,000 बाट 90,000 मा पुग्यो, त्यसै 90,000 हुँदैन, त्यहाँ पर्चेस भएको छ भनेर बुझ्नु पर्यो। यदि अब फर्निचर एन्ड फिक्चर्समा पैसा घटेको छ भने त्यसलाई हामीले के गर्नु बुझ्नु पर्यो त, सेल अफ फर्निचर्स है। अमाउन्टहरु घट्यो भने फर्निचर चाहिँ त्यहाँ बेचिएको छ भनेर बुझ्नु पर्यो। अब 10,000 ले घटेको छ, त्यही भएर हामीले यहाँ 10,000 राख्छौं र हामीले हेडिङ चाहिँ के राख्यौं त, सेल अफ फर्निचर भनेर राख्यौं। ल अब चाहिँ हामीले इन्भेस्टमेन्टको कुराहरू छ। यहाँ इन्भेस्टमेन्ट भनेको कति छ त, अघिल्लो वर्ष पनि 15,000 नै छ, यो वर्ष पनि 15,000 नै छ भनेको यसमा कुनै पनि चेन्जहरु आएको छैन भनेपछि त्यसलाई हामीले यहाँ फन्ड्स फ्लो स्टेटमेन्टमा रेकर्ड गर्नुपर्छ त पर्दैन। फन्ड्स फ्लो स्टेटमेन्टमा कस्तो खालको आइटम मात्र रेकर्ड गर्ने हो त, जुन चाहिँ फ्लो भएको छ, जुन चाहिँ फ्लक्चुएट भएको छ, चेन्ज भएको छ है, जुन अमाउन्टहरु चेन्ज छ त्यसलाई हामीले फन्ड्स फ्लो स्टेटमेन्ट भित्र राख्छौं। अब यहाँ इन्भेस्टमेन्टहरु हामीले रेकर्ड गर्नु परेन। अब हामी जान्छौं इन्क्रिज इन वर्किङ क्यापिटल। अब वर्किङ क्यापिटल इन्क्रिज भयो भने त्यसलाई हामीले कहाँ राख्ने भनेको छौं, युजेज अफ फन्डमा राख्ने भनेको छौं। यो त हामीलाई फर्मेटले नै भनेको छ हैन। वर्किङ क्यापिटल इन्क्रिज हुनु भनेको त्यो चाहिँ युजेज भइरहेको छ, त्यहाँ चाहिँ युटिलाइज भइरहेको छ भनेर बुझ्नु पर्यो है। अब यहाँ इन्क्रिज इन वर्किङ क्यापिटल कतिले इन्क्रिज भयो त, माथि अमाउन्ट कति छ, अघिल्लो वर्ष 0 ब्यालेन्स थियो, यो वर्ष 1,95,000 छ भनेपछि त्यसलाई हामीले यहाँ 1,95,000 भनेर रेकर्ड गर्नु पर्यो है। अब फाइनल्ली के गर्ने त, हामीले सोर्सेस अफ फन्डको अमाउन्टलाई पनि इक्वल गर्ने है, त्यसैगरी युजेज अफ फन्डलाई पनि के गर्ने त, ब्यालेन्स गर्ने भनेको दुईटा ब्यालेन्स गर्दाखेरि के हुनु पर्यो त, टोटल चाहिँ उति नै आउनु पर्यो भनेको। अब सोर्सेस अफ फन्डको ब्यालेन्सहरु गर्दाखेरि 3,15,000 आउँछ हैन, यसको टोटल 3,15,000 हुन्छ। अब हाम्रो युजेज अफ फन्ड भित्र पनि कति नै आउनु पर्यो, 3,15,000 नै आउनु पर्यो है। अब 50 + 70 भनेको 1,20,000 भयो, 1,20,000 बाट 1,95,000 जोड्दाखेरि कति आउँछ त, 3,15,000 आउँछ। ल के भयो त, यहाँ युजेज अफ फन्डको पैसा पनि उति नै रह्यो, सोर्सेस अफ फन्डको कुराहरु पनि उति नै भयो है। यसरी चाहिँ हामीले के गर्छौं, फन्ड्स फ्लो स्टेटमेन्ट बनाउँछौं है। एक्जाममा पनि क्वेशनहरु यसरी नै सोध्छ, यसरी नै हामीलाई माथि जसरी क्वेशनहरु सोधेको थियो त्यसरी नै सोध्छ, यसरी नै सल्भ गर्नु होला।